हेलो नमस्ते सबैलाई तपाईलाई स्वागत गर्दछु आज मेरो यस च्यानलको भिडियोमा। तपाईहरु स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ है। तपाईले देखिरहनु भएको छ आज यो कहीँ पनि बाहिरको सिन होइन, यो आफ्नै रुमको सिन हो। आफ्नै रुमको सिन भएको कारणले गर्दाखेरि साथीहरु आज म तपाईलाई यस भिडियोमा यी कुराहरू देखाउन खोजिरहेको छु। साथसाथै आज के भन्दाखेरि हाम्रो यो भिडियोमा तपाईहरु कतै पनि नजानु होला, जोडेर बस्नु होला। हाम्रो यस भिडियोमा हुनेछ रमाइलो विभिन्न प्रकारको जानकारी, सङ्गीत हुनेछ, रोमान्स पनि हुँदैन। त्यो चाहिँ किनभने युट्युबको कम्युनिटी गाइडलाइन हैन मा एकदमै युट्युबको कम्युनिटी गाइडलाइन लाग्न सक्छ। त्यही भएर चाहिँ रोमान्स चाहिँ नभनौँ। अनि साथसाथै सङ्गीत, जानकारी, साहित्य, कविता, विभिन्न प्रकारको प्रतिभाहरू पनि हुने गर्छ। साथीहरु विभिन्न ठाउँमा हामी जाने पनि गर्छौँ, किनभने च्यानलको नाम नै के भन्दाखेरि नेपाली रेकर हो, नेपाली रेकर। त्यही भएर आज चाहिँ विशेष के भन्दाखेरि एउटा जानकारी दिन आएको तपाईँलाई। कस्तो जानकारी भन्दाखेरि अहिले मनसुन सुरु भइसकेको छ। सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो नेपाल जस्तो भूपरिवेष्टित देशमा चाहिँ पहाड, हिमाल पहाड अनि मध्य पहाड अनि त्यसपछि तराई भएको कारणले गर्दाखेरि सबभन्दा डरलाग्दो चाहिँ बाढी पहिरोले गर्दाखेरि धेरै धनजनको नाश हुन सक्छ। त्यसैले प्लिज तपाईँहरू मेरो भिडियो जहाँ हुँदै हुन्छ अनि तपाईँहरूको घर कहाँ पर्छ, गाउँघर कहाँ पर्छ, त्यो सबैलाई भनिदिनुहोस्। सबभन्दा खतरनाक भनेको ठाउँ उयो चाहिँ कहाँ हुन्छ भन्दाखेरि मैले अहिलेसम्म थाहा पाएको र जानकारीमा आएअनुसार मलिलो माटो भएको पहाड अर्थात् डाँडा, त्यो चाहिँ पानीले अनवरत रूपमा अविरल पानीले त्यो भिज्छ नि, लतक्कै गल्छ। त्यतिबेला केही प्रेसले गरेर स्वाट गरेर त्यहाँ चाहिँ ल्यान्डस्लाइड अथवा पहिरो जान सक्छ। सो द्याट त्यस्तोबाट पनि बस्नु होला। किनभने ठुलो चट्टान कङ्क्रिटहरू छ भने त्यसमा त कुनै टेन्सन छैन, अलिकति दमसैलो परेको ठाउँहरू छ भने त। तर अहिले चाहिँ कस्तो भने विभिन्न ठाउँमा रोड लाने क्रममा चाहिँ डोजरले जता पाए त्यतै जोतेर भित्र पानीको चरमा हुन्छ नि, पानीको चर भित्र पानी छिरेको कारणले गर्दाखेरि भित्र खोलिरहेको हुन्छ। हर्र पानी पर्दाखेरि विशेष गरी चाहिँ रोडहरूमा पनि पहिरो जान सक्छ है, स्वाटै त्यो पहिरो जान सक्छ। सबभन्दा तपाईँलाई थाहा छ त्यो काली लाग्दो सिन्धुपाल्चोकको एउटा पुरै गाउँ पहिरोले लगेको। त्यस्तो गाउँमा चाहिँ हामीलाई लगभग त्यस्तै 4-5 वर्ष अगाडि होला पुरै गाउँ कति धनजनको क्षति भएको थियो अनि मानिसहरूको मृत्यु भएको थियो। मान्छेलाई त तरुल भन्छौँ नि हामी, तरुल अथवा आलु खन्दाखेरि निकालिदिएको जस्तै त्यो पुरेको ठाउँबाट मान्छे निकालेको थियो। अनि अर्को मेलम्चीको त्यो बगरको पुरै बजार नै हिलो बाढीले ड्याममै पुरिएको होइन, पुरै पुरिएको त्यो बाढीले हामीलाई थाहा छ। त्यही भएर म यही भन्न चाहन्छु, यो बाढी पहिरोनेको हरेक वर्ष आउँछ। किनभने मानिसले गर्दाखेरि निम्त्याएको यो हो। र मानिसहरूले ननिम्त्याए तापनि त्यो विभिन्न प्रकारको त्यो यसले भुइँचालोले आएपछि अर्थक्वेक हुन्छ नि, भुइँचालोले गर्दाखेरि टक्क लाएर त्यो जमिन एकदमै कमजोर भएर हुन्छ। त्यहाँ पानी पर्छ, पानी धाजा परेर हुन्छ। त्यसो पानी भित्र पर्दाखेरि पुरै रसिएर लत्तै एउटा पाखा नै बग्ने त्यस्तो अवस्था आउँछ। यसलाई नै पहिरो भनिन्छ होइन। त्यही भएर साथीहरू कोसी छेउ अनि तराईतिर कोसी छेउ अनि खोला छेउ अनि मलिलो जमिन भएको भिरालो पहाडबाट चाहिँ तपाईँहरू बस्नु होला। यो भिडियो तपाईँ कहाँबाट हेर्नुहुन्छ सेयर गरिदिनु होला, ताकि यस्तो बाढी पहिरो आए तापनि धनजनको क्षति नहोस् होइन। त्यही हामी भन्न चाहन्छौँ। अनि आज यस भिडियोमा चाहिँ तपाईँलाई यही जानकारी दिन आएको थिएँ। अनि यही जानकारीको साथसाथै आज यो भिडियो चाहिँ म समाप्त गर्न चाहन्छु। अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। टिल देन नमस्कार, बाइ बाइ।